प्राथमिक स्वास्थ्य पुनर्जागरण महाशाखाको नमुना स्वास्थ्य गाउँ अभियान पनि ताउ पाल्पा जिल्लाको ताउ गाविसमा लागू भएको कारणले गर्दाखेरिमा चाहिँ हामीलाई त्यो नमुना स्वास्थ्य गाउँको सपोर्टबाट भनौँ न त्यो अभियानको सपोर्टबाट स्वास्थ्य सम्बन्धी गाउँभरि चाहिँ तपाईँ गाविसभरि गर्ने कार्यक्रमहरूको साथसाथै पिएचसीलाई चाहिँ तपाईँको भौतिक पूर्वाधार विकासदेखि लिएर जनशक्ति विकासको लागि पनि तपाईँको चाहिँ यो नमुना स्वास्थ्य गाउँ अभियान हामीलाई चाहिँ एकदम बधाई भएको छ होइन। यो जनशक्तिको कुरा गर्दाखेरिमा चाहिँ हामीसँग स्टाफ नर्स एचए र चाहिँ एउटा अयव पद खाली रहेको अवस्थामा यो नमुना स्वास्थ्य गाउँको बजेटबाट हामीले एउटा करारमा 24 घन्टे प्रसुतिको लागि करारमा एउटा अनुमीको नियुक्ति गर्न सकेका छौँ। लोड सेडिङका बेलामा चाहिँ सुरक्षित प्रसुति सेवा र सँगसँगै चाहिँ तपाईँको 24 घन्टे इमर्जेन्सी सेवा डेलिभर गर्नका लागि हामीलाई समस्या नहोस् भन्नका लागि यही नमुना स्वास्थ्य गाउँ अभियानको थ्रुबाट चाहिँ हामीले एउटा राम्रै खालको इन्भर्टर पिएसी ताउमा जडान गरेका छौँ। त्यसपछि चाहिँ जे होस् लोड सेडिङ होस् अथवा जेसी होस् हामीलाई चाहिँ सुरक्षित प्रसुति सेवा र इमर्जेन्सी सेवा दिनको लागि चाहिँ तपाईँको पावर कटको चाहिँ प्रब्लम त्यसपछि छैन होइन। एउटा चाहिँ हामीले यो धुवारहित सुधारिएको चुलो निर्माण अभियान भन्ने थियो, ताउ गाविसलाई चाहिँ हामी घरभित्रको धुवा प्रदूषण मुक्त गाविस छिट्टै घोषणा गर्न गइरहेका छौँ भन्नाले त्यसका लागि हामीले आवश्यक पर्ने जुन निर्देशिकाले भनेअनुसार धुवारहित सुधारिएको चुलो प्रवर्धन कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, अहिले लगभग त्यो अन्तिम अवस्थामा छ। दोस्रो चाहिँ त्यो तपाईँको चाहिँ शौचालय निर्माण अभियान भन्नाले त्यो नमुना स्वास्थ्य गाउँको निर्देशिकाले हामीलाई चाहिँ नमुना स्वास्थ्य गाउँ कार्यक्रम लागू भएर अन्तिम अवस्थामा पुगिजेलसम्म चाहिँ ताउलाई चाहिँ खुल्ला दिशामुक्त गाविस घोषणा गर्नुपर्ने भन्ने हिसाबले निर्दिष्ट गरे अनुरूप हामीले चाहिँ शौचालय निर्माण अभियान पनि सँगसँगै एकदम प्राथमिकताका साथ लगिरहेका छौँ होइन। र अहिले ताउ गाविसमा चाहिँ 94 शौचालयहरू चाहिँ यो हाम्रो सपोर्टमा चाहिँ बन्दैछन्। त्यसपछि अर्को हामीले एकदम प्राथमिकतामा राखेर गरेको कार्यक्रम भनेको विद्यालय स्वास्थ्य कार्यक्रम हो। यस अन्तर्गत हाम्रो चाहिँ ताउ गाविसमा जम्मा 10 विद्यालय छन्, प्रावि तपाईँको चाहिँ निमावि मावि र चाहिँ बोर्डिङ दुइटा गरेर चाहिँ हामीसँग 10 विद्यालयहरू छन्। ती 10 विद्यालयमा चाहिँ हाम्रो स्वास्थ्यकर्मीको उपस्थितिमा स्वास्थ्यकर्मीहरूले चाहिँ विभिन्न समयमा एज एन्ड वेन रिक्वायर्ड हुन्छ नि जुन विषयमा चाहियो त्यस्तै विषयमा चाहिँ हामीले स्वास्थ्य शिक्षाको क्लासहरू सञ्चालन गरिरहेका छौँ। त्योसँग चाहिँ विद्यार्थीहरूको लागि चाहिँ अब तपाईँको सफा खानेपानीको सुनिश्चितताको लागि हामीले हरेक विद्यालयलाई चाहिँ एउटा पानी राख्ने ट्याङ्की सुरक्षित पिउने पानी उहाँहरूको लागि चाहिँ सुनिश्चित होस् भन्नको लागि हरेक विद्यालयलाई हामीले एउटा 500 लिटरको हरेक विद्यालयलाई पानी राख्ने ट्याङ्की प्लास्टिकको ट्याङ्की पनि सपोर्ट गरेका छौँ। सरसफाइका लागि फोहोर राख्ने कन्टेनर, तपाईँको डस्टबिनहरू, कुचो ब्रस, टोइलेट सफाइ राख्नको लागि चाहिँ तपाईँको आवश्यक सामग्रीहरू यी सबै हामीले हरेक स्कुललाई सपोर्ट गरेका छौँ। प्लास्टिकको कन्टेनरहरू हामीले बजार एरियामा यो रोडको साइडहरूमा राखेका छौँ, सर्टेन स्पटहरूलाई आइडेन्टिफाई गरेर अपाङ्ग व्यक्तिहरूको चाहिँ मेन त उहाँहरूलाई चाहिँ परिचय पत्र पनि थिएन होइन, त्यो परिचय पत्र वितरण पनि गऱ्यौँ। त्यसमा चाहिँ जम्मा चाहिँ 96 चाहिँ अपाङ्गताको परिचय पत्र पाउनुभएको थियो। यिनै हुन अब अन्य रचनात्मक कुरा गर्दाखेरिमा चाहिँ हामीले ब्लड डोनेसन कार्यक्रम प्राथमिक स्वास्थ्य केन्द्रमा यो आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षमा 2 गर्न सफल भयौँ।